रिटर्न चाहिँ होइन यस्तो मैले भन्न खोजेको ल लिनु तपाईँको होइन तपाईँको रेटिङ चाहिँ म कम्प्लेन गर्नुपर्ने के गर्नुपर्ने म आफै गरिदिन्छु इनड्राइभसँग कुरा गर्नुपर्छ कि के गर्नुपर्छ होइन बंद करो हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ मैले तपाईँलाई भनिरहेको छु म तपाईँको लोकेसनमा पुऱ्याइदिन्छु बाटो बन्द स्क्यानमा मेरो घर हुन्छ अनि अब फेरि म घुमेर त्यत्रो घुमेर जानु म पुऱ्याइदिन्छु अब 30 रुपियाँको लागि म फेरि घुमेर जानु अगर हम करें तो करें क्या बोले तो बोले क्या मसँग स्क्यान छैन केमा पठाइदिनु क्यास गरिदिनु क्यास छैन मसँग यही हो तपाईँको ई सेवा छ भने दिनु क्यास त छैन एटिएम पनि पेमा हालिदिनु ल दिनु स्क्यान दिनु स्क्यान छैन नम्बर छ यो फोन अर्कै हो मसँग है म नम्बर भनिदिन्छु त्यसमा पेमा लाग्छ आइएम 9861 6192 तपाईहरु जब 20-30 रुपैयाँको लागि त्यस्तो डिस्कस हामी हैन तपाईहरुले हामीले त वहाँ त तिर्नु पर्छ नि पर्दैन भनेर भन्दाखेरि त हामी तपाईहरुले 50-60 रुपैयाँ यतिकै छोडिदिन्छ होला मैले भन्न त यही नहीं अभी और सुनिए तपाईलाई तपाई जति नभए नहाल्दिनु नभए नहाल्दिनु हामी त्यस्तो गर्दैनौं चीटिंग करता है तू चीटिंग करता है तू जब त 30 रुपैयाँको लागि यत्रो घुमेर फेरि तपाईको लोकेसनमा म पुऱ्याइदिन्छु नि त मेरो बाइकको पेट्रोल जाने हो नि त तपाईलाई के फरक पर्छ म बाटो बन्द रहेछ म पुऱ्याइदिन्छु तपाईलाई घुमाउनु नम्बर भन्नु हामीले 986192 कम्प्लेन गर्ने हो कि रेटिङ के गर्ने हो त्यो हामीलाई पनि छ नि त ठीक छ हैन तपाईले कम्प्लेन गर्नुस् नो प्रब्लम क्या त्यसको लागि मैले तपाईलाई पुऱ्याइदिन्छु भन्छ त्यसको भन्ने राइट हैन नि त दाइ तपाईको पनि राइट हैन नि त तपाईको अनलाइन उठेको पैसा कि मैले तपाईलाई बढी पैसा माग्यो मैले हो ल तपाईले जति हो त्यति मैले तिर्नु पर्छ पुऱ्याइदिन्छु भनिरहेछु मैले फेरि म घुमेर जानु भने के जाडो भयो मैले पुऱ्याइदिने काम मेरो कर्तव्य हैन तपाई भए पनि भन्नुहुन्छ अनि यस्तो कुरा गरेर हुन्छ ल जानुस् कुरा गर्नुस् तपाईको सब रेकर्ड गरेछु सब पठाइदिन्छु इन्ड्राइभरमा राम्ररी रेकर्ड गरेछु सबै यस्ता मान्छेहरुलाई चाहिँ के गर्ने हो इन्ड्राइभरले चाहिँ यो चाहिँ उ गर्नु पर्यो है लोकेसनमा पनि पुऱ्याइदिन्छु भन्दा बाटो बन्द छ त मैले कहाँ लैजाउँछु ल बाटो बन्द छ जान पर्ने त्यो बाटो भन्दा उतापट्टि हो यत्रो घुमाएर लैदिन्छु भनेर भन्दा पनि हुँदैन रे म त्यहाँ छ म घुमेर जान्छु भन्छ यस्तो मान्छेलाई चाहिँ ड्राइभरले केही न केही चाहिँ गर्नुपर्छ है पैसा चाहिँ आएछ हैन तर पनि यस्तो मान्छेहरु चाहिँ सबैजना तपाईहरु राइडर साथीहरु सबैजना चाहिँ एकदम चाहिँ तपाईको उ भएर चाहिँ के अरे के भन्नु अब सबै साथीहरु सचेत हुनु होला चाहिँ भन्न चाहन्छु किनभने अब हामी त काम गरेर खाने मान्छे हो नि यार मैले भनिरहेको छु तपाईको लोकेसन डेस्टिनेसन म पुर्याइदिन्छु बाटो बन्द रहेछ म घुमाएर नि लैदिन्छु भन्दाखेरि म यत्रो घुमेर जान्छु त त्यहाँ जानलाई भन्छ अनि यो मेरो गल्ती हो कि त्यो मान्छेको गल्ती हो त्यो चाहिँ सबैजनाले चाहिँ भनिदिनु होला है त।